पार्ट थ्री को भिडियो अंतर्गत आज अपनी फेरी मैले सरलाई स्वागत करना चाहे सरले आज हामीलाई विशेष गरी के को बारे में जानकारी दिँदै हुनुहुन्छ र यो जानकारी को बारे में हामीलाई थोड़े प्रश्न पारदिनुस् ल। हस् नमस्कार, म चाहिँ अहिले यो हाम्रो यो फर्म को भिजिट को दौरान में मेरे यो बारी में एउटा जंगली बिरुवा बोट लागेको छ जसलाई विजयसाल भनिन्छ र हाम्रो लोकल ल्याङ्ग्वेज यहाँ थारू भाषामा यसलाई हामी बिजिया भनेर भन्छौँ। यो अहिले यहाँ समुन्नेमा देखिरहेको पहेँलो फूल आएको यो त्यही रुख हो। यो रुख अहिले वनजङ्गलबाट यो पलायन भइराखेको छ किनभने यसले काटेर विभिन्न तरिकाले यो यसको औषधीय गुण पनि छ, साथसाथै यो व्यावसायिक किसिमले यो मादल बनाउने व्यवसायका मान्छेहरूले यो काटेर मादल पनि बनाउने गर्दछन् यसबाट, यसको रुखको हाँगा बिगाबाट। त यो चाहिँ यो रुख मैले हाम्रा बुवा बाजे अथवा यसका अनुभवी यो विज्ञ व्यक्तिहरूबाट महानुभावहरूबाट मैले यसको बारेमा जान्न पाएँ र त्यही कुरा मैले यहाँहरूसँग अहिले सेयर गर्न चाहन्छु। यो बिरुवा जुन विजयसाल छ यो अहिलेको बेलामा यो दुर्लभ वृक्षको रूपमा यो देखा परिरहेछ किनभने यो जङ्गलमा मासिँदैछ र यसको धेरै औषधीय गुण छ। जब म सानो थिएँ र पहिला गाउँमा नलकाहरू हुँदैन थिए, प्राय जसो गहिरो इनारबाट कुवाबाट पुरै गाउँभरिका मानिसहरूले पानी खानुहुन्थ्यो र त्यो बेलामा यो विजयसालका बोक्राहरू विजयसालका चोक्टाहरू ताछेर ल्याएका त्यो लगेर त्यो कुवामा हालिदिनुहुन्थ्यो। त्यो हाल्ने बित्तिकै केही छिनमै लगभग 5-10 मिनट पनि लाग्दैन त्यो पुरैकै पुरै कुवाकै पानीको रङ्ग नै परिवर्तन हुने, हरियो हरियो निलो निलो एकदम देख्दाखेरि आकर्षक लुभावना खालको त्यस्तो चाहिँ नै रङ्ग दिने यो बोट हो र यसको औषधीय गुण अब छ तर विशेष गरेर केमा लाग्छ त्यो म भन्न सक्दैन पुरै। तैपनि यो खास गरेर कब्जियत भयो, पेट दुख्ने भयो, यस्ता बात रोगका विभिन्न किसिमका जो समस्याहरू यसमा यसले काम गर्दछ किनभने यो यो रुखको हाँगा बिगाहरू काटेर यसबाट काठका जस्तै यो काठको ठेकी बनाइन्छ, ठिक त्यही तरिकाले यसबाट गिलासहरू बनाएर कचौराहरू बनाएर बाल्टीहरू बनाएर त्यसमा पानी राखिदियो भने साँझ पानी राख्दाखेरि बिहान त्यो पानी एकदम मजाको खानको लायक हरियो निलो रङ दिएको औषधीय गुण भएको पानी तयार हुन्थ्यो हुन्छ र यो पानी खाँदाखेरि हाम्रो शरीरमा विभिन्न किसिमका विकारलाई यसले नाश गर्दछ भन्ने भनाइ छ र पहिला हाम्रा पुर्खाहरूले हाम्रा बाजेहरू बुवाहरूले यसको सेवन गर्नुहुन्थ्यो। अहिले त यो वृक्ष नै हराउन थालेको छ त्यस कारणले अब यसको गुण पनि अब हाम्रो नयाँ जेनेरेसनले थाहा पाउन सकिराखेको छैन। मेरो बारीमा एउटा कहाँ कहाँबाट आएर यसो उम्रेको थियो, अब मलाई यो बोट वृक्षसँग धेरै माया भएको कारणले गर्दाखेरि किनभने यो जति चारैतिर तपाईँहरू देख्नुहुन्छ यो बोट वृक्ष नै छ, यहाँ कटहरको रुख छ, बाँसको छ, निबुवाको छ, यो बेल चाहिँ नै एकदम जसलाई एकदम औषधीय गुणको रुख छ त यो पनि एउटा थियो। यसलाई मैले अब यो नमासियोस् एउटा उदाहरणको लागि बनोस् देखियोस् र भोलिको दिनमा यसको निश्चय नै यो धेरै काम लाग्ने चिज हुनसक्छ भन्ने हिसाबले मैले यसलाई जोगाएको छु र त्यही अन्तर्गत यहाँहरूलाई मैले यो विजयसाल विजिया भन्ने एउटा रुख जुन छ औषधि गुण छ त्यसको कामको त्यसको प्रतिफलको त्यसको फाइदा बेफाइदाको बारेमा बताइरहेछु। यसको मतलब जुन राजा महाराजाहरूले पहिला जुन काठको भाँडाहरूमा खानाहरू खाने पानीहरू पिउने त्यो सबै त्यसो भए लगभग यस्तै गुण भएका रुखहरूबाट चाहिँ बन्दा रहेछ। एकदम सरले एकदम ठिक कुरा गर्नुभयो, यही सब गुण भएका रुखहरूको भाँडो बनाएर नै प्रयोग गर्नुहुन्थ्यो किनभने यसको प्रत्यक्ष उदाहरण मैले आफ्नो सामुन्नेमै मैले यो देखेको छु देखिरहेको छु त यो निश्चय त्यो छ पनि र सँगसँगै यो काठको रुखको यो मादल बनाउँदाखेरि यो मादलको बडो सुरिलो आवाज चाहिँ नै निस्कन्छ। त्यस कारणले प्राय जसो यो विजयसाल जुन छ यो लुप हुने कारण पनि एउटा यो छ कि यो रुख काटेर यसका मादलहरू बनाएर चाहिँ बिक्री वितरण गर्ने गर्छ। काटिन्छ तर बिरुवा लगाइँदैन यही छ एउटा हामी मानिसहरूमा कमी यही छ कि हामी काट्छौँ, हजारौँ रुख काट्छौँ, एक दिन जङ्गलमा जाँदाखेरि रुख एउटा पनि लगाउँदैनौँ
मलाई यो देखेर साह्रै मनमा पीर लाग्छ कि यो तरिकाले सबैजनाले यस्तै हामी गर्दै गयौँ भने भोलिको दिनमा के होला। त मैले लगभग मैले आफ्नो बारीमा आफ्नो खेतमा धेरै जग्गा नभए पनि मैले अब सालका बुटहरू 400-500 बिरुवाहरू, युकलिप्टसका सफेदाका बिरुवाहरू 500-600 वटा, आँप, लिची, कटहर अनि त्यसपछि निबुवा, तपाईँको बेलौती, तपाईँको यता गएर सलिफा अनि सीताफल, विभिन्न किसिमका विभिन्न प्रकारका लिची भयो, यिनीहरूको बोट यहाँ लगाइएको छ। समय आएपछि यो फल्छ, बडो आनन्द हुन्छ, यहाँ बस्दा पनि रमाइलो लाग्छ। वर्ष यो वैशाख ज्येष्ठ महिनामा गर्मीको याममा पनि यहाँ आएर बस्दाखेरि आनन्द आउँछ, शीतल छारी हुन्छ। यही छैन, हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि अब हामी फेरि अर्को पार्टमा भेट हुनेछौँ। आज चाहिँ बिदा हुन्छौँ। हस्त, नमस्कार। हस्त, नमस्कार।